आमा ए आमा म साथीसँग बल खेल्न हिँडे है अहिले बिहान उठ्ने बित्तिकै हिँड्नु पर्छ यसलाई कति कुद्नु परेको यसलाई जहिले गोल खेल्न हिँडेको छ जहिले गोल खेल्न हिँडेको छ पढ्नु भनेको कहिले छैन पढाइमा भने चाहिँ आलु खाली खेल्नको मात्रै ध्यान छ यसलाई ज्यान खाने म यसले मेरो होइन अरू बेला त बिहानै उठेर खेल्न जान्थ्यो आज के भयो केटालाई अहिलेसम्म उठेको छैन पवन ए पवन बाहिर आइज त छिटो उठेर ओहो यसलाई त ज्वरो पनि आएको रहेछ जहिले घर बाहिर हिँड्थिस् नि कसैको नजर लागे जस्तो छ उठिड हामीको बजाउ हेर्नुहोस् त नानी मेरो छोरालाई तिन चार दिनदेखि ज्वरो आइरहेको छ अनि हिजो राति त यस्तै बान्ता पनि गर्यो अनि शरीर सबै दुखो भन्छ हात जोर्नी पनि दुख्यो भन्छ आँखाको नानी पनि दुख्यो भन्छ ओहो काकी उसलाई त निकै नै ज्वरो आएको छ त हो र नानी हेर्नुहोस् है काकी अहिले धरानमा डेङ्गुको प्रकोप एकदम बढ्दो छ तपाईँलाई थाहा छ कि छैन 350 भन्दा माथिको जनसङ्ख्यालाई डेङ्गुको समस्या देखिसकेको छ बरु काकी उसलाई छिटोभन्दा छिटो स्वास्थ्य चौकी लैजानु हो र नानी त्यसो भए म यसलाई आजै लिएर गइहाल्छु उठ हेर जाउँ ए रिपोर्ट ल्याउनु भयो रिपोर्टमा हेर्दा चाहिँ तपाईँको बाबुलाई डेङ्गु देखा परेको छ निको हुन्छ निको हुन्छ चिन्ता नगर्नुहोस् है अब सबै डेङ्गुहरू जानलेवा पनि हुँदैन डेङ्गु भयो भन्दैमा मान्छेको सबै डेङ्गु भएको बिरामीहरू ठिकै नहुने त हुँदैन कुनै कुनै डेङ्गु मात्रै अलिक साह्रो पार्ने खालको डेङ्गु हुन्छ कि थोरै 100 मा 1-2% मात्रै ज्यान जाने जोखिम हुन्छ बाँकी चाहिँ डेङ्गुहरू सामान्य अरू भाइरल ज्वरो जस्तै हुन्छ हुन्छ यो डेङ्गु चाहिँ एक प्रकारको भाइरल ज्वरो हो यो लामखुट्टेको टोकाइबाट हुन्छ यो लामखुट्टे चाहिँ दिउँसो टोक्छ प्राय राति टोक्ने भन्दा पनि दिउँसो टोक्ने खालको लामखुट्टे हो यो लामखुट्टे पानी जम्ने खाली डब्बाहरू टायरहरू छतमा भएको ट्याङ्कीहरूमा यो लामखुट्टेले चाहिँ अन्डा पार्छ अनि त्यो अन्डा चाहिँ त्यहाँबाट विकसित हुँदै गर्दा लामखुट्टे चाहिँ त्यहाँबाट फैलिने हो डेङ्गुको प्रमुख लक्षणहरू चाहिँ ज्वरो आउने पहिलो लक्षण भनेकै ज्वरो आउने हो है ज्वरोसँगै जिउ दुख्ने प्राय मांसपेसीहरू हात खुट्टा दुख्ने टाउको दुख्ने अनि यो आँखाहरू दुख्ने रुगा लागे जस्तो हुने जस्तो अरू सामान्य भाइरल ज्वरो हुँदा जस्तो हुन्छ नि त्यस्तै त्यस्तै खालको लक्षण हुन्छ सुरुको केही दिनमा डक्टर साहब अनि कतै मेरो छोरालाई पनि खतरा खालको डेङ्गु त भएको होइन तपाईँको नानीलाई खतरा खालको डेङ्गु भएको जस्तो चाहिँ मलाई लागेन किन भन्दाखेरि साह्रो खालको डेङ्गु हुने हो भने चाहिँ त्यसको लक्षण चाहिँ पेट दुख्ने बान्ता आउने छालामा डाबरहरू आउने सास फेर्न गाह्रो हुने नाकबाट मुखबाट रगत जाने रिङटा लाग्ने बेहोस हुने त्यस्तो खालको लक्षणहरू देखा पऱ्यो भने चाहिँ बुझ्नुपर्छ कि साह्रो खालको डेङ्गु भएको छ अनि डाक्टर साहब यसको उपचार चाहिँ अब कसरी हुन्छ यो बाबुको लक्षण हेर्दा अनि उसको ल्याबको रिपोर्ट हेर्दा सेतो रगतको मात्रा नर्मल छ र त्यस्तो खतराको चिन्हहरू पनि छैन त्यही भएर चाहिँ उसलाई घरमै राखेर रा उपचार गर्न सकिन्छ अस्पतालमा भर्ना गरिराख्नुपर्ने आवश्यकता चाहिँ छैन अनि डाक्टर सर यसको उपचार छ त
डेंगू भाइरसको कारणले भएको हुनाले यसको ठ्याक्कै उपचार चाहिँ छैन। अब यसमा चाहिँ लक्षणको हिसाबले उपचार गर्नुपर्छ। जस्तै ज्वरो आएको खण्डमा चाहिँ प्यारासिटामोल खुवाउने, टाउको दुखेको खण्डमा सिटामोल खुवाउने, बान्ता भएको खण्डमा बान्ता रोक्ने दबाई दिने, पानी प्रशस्त मात्रामा खुवाउने, झोलिलो खानेकुरा खुवाउने, जीवनजलहरू खुवाउने, अनि केही दिनसम्म चाहिँ आराम गर्न लगाउने। त्यति गर्दा यो आफै निको हुन्छ। अघि मैले भनेको खतराको चिन्हहरूमध्ये कुनै एउटा चिन्ह पनि देखियो भने चाहिँ उसलाई अस्पतालमा ल्याउनु होला। त्यस्तो हुँदा चाहिँ उसलाई यी अस्पतालमा भर्ना गरेर सुईबाट पानी चढाएर केही दिनसम्म भर्ना गरेर राख्नु होला। हुन्छ डाक्टर साहब, अनि मुखहरू चाहिँ के के बाधा ठिक होला? चिसो पानीहरू खाँदा यसमा मुख बारी राख्नु पर्दैन। जे खान मन लाग्छ बाबुलाई त्यो दिँदा हुन्छ। पानी त झन् प्रशस्त मात्रामा दिनुपर्छ, पोसिलो खानेकुराहरू दिनुपर्छ। अनि डाक्टर साहब, त्यो लामखुट्टेको अन्डा भएको पानी खायो भने डेङ्गु लाग्छ कि लाग्दैन? अह, सर्दैन बाबु। यो रोग सर्ने माध्यम भनेको लामखुट्टेको टोकाइबाट मात्रै हो। यो रोग चाहिँ डेङ्गु भएको बिरामीसँग सम्पर्कमा बस्दा सर्ने रोग होइन। जस्तै डेङ्गु भएको बिरामीसँग सँगै सुत्दा, सँगै बस्दा, सँगै खेल्दा, सँगै खाँदा चाहिँ सर्दैन है। डाक्टर साहब, अनि यस रोगबाट बस्नलाई के गर्नुपर्छ? यसको मुख्य उपाय भनेको लामखुट्टेको टोकाइबाट बस्ने हो। आफू बस्ने ठाउँ वरिपरि फालिएका खाली बट्टा, टुटे फुटेका कप, बोतल, अलकत्रा वा मट्टीतेलका खाली जगहरू, पुराना टायर आदिमा पानी जम्न नदिने उपाय गर्नुपर्छ। अनावश्यक पानी जमिहालेको खण्डमा हप्तामा दुईपल्ट डढेको मोबिल अथवा मट्टी तेल छर्काउनुपर्छ। खानेपानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश नगरोस् भनेर त्यसलाई चाहिँ गिटो लगाएर राख्नुपर्ने हुन्छ। अनि ट्याङ्कीलाई हरेक हप्ता खाली गरी सफा गर्नुपर्ने हुन्छ। अनि पाँच पाँच दिनमा कुलरमा जम्मा भएको पानी पनि फेर्नुपर्छ। फुलदानीमा भएको पानी हप्तामा दुईपल्ट फेर्नुपर्छ। गमलामा भएको पानी चाहिँ हप्तामा दुईपल्ट सुक्न दिनुपर्छ। अनि लामखुट्टेको टोकाइबाट बस्नको लागि पुरा बाहुला भएको लुगा लगाउनुपर्छ, ताकि लामखुट्टेले नटोकोस् है। अनि यो सँगै सँगै जुन बजारमा लामखुट्टेको टोकाइबाट बस्ने मलमहरू हुन्छ नि, जस्तै ओडोमस, सिनेहरू, यस्तो प्रयोग गर्नुपर्ने हुन्छ। यसले चाहिँ लामखुट्टेको टोकाइबाट जोगाउँछ है। डेङ्गु रोगबाट बस्नको लागि अहिलेसम्म कुनै खोप चाहिँ बनेको छैन। अझै पनि वैज्ञानिकहरूले त्यसमा अनुसन्धानहरू चाहिँ गरिरहनु भएको छ, तर ठ्याक्कै खोप चाहिँ बजारमा आइसकेको छैन। त्यही भएर यो रोगको मुख्य उपाय भनेको लामखुट्टेको टोकाइबाट बस्नु नै हो है। डाक्टर साहब, अनि हाम्रो छरछिमेकमा अरू पनि धेरैजनालाई ज्वरो आइरहेको थियो, के उनीहरूलाई पनि डेङ्गु नै भएको? अब ज्वरो आयो भन्दैमा डेङ्गु नै हो भनेर त भन्न मिल्दैन। अन्य कारणहरू पनि हुन्छ ज्वरोको। त्यही भएर एकपल्ट चाहिँ स्वास्थ्य चौकीमा ल्याएर डक्टरको सल्लाह लिएर अनि त्यसपछि बल्ल डेङ्गु हो कि होइन भन्ने थाहा हुन्छ। अनि अरू तपाईँलाई अरू केही जिज्ञासा छ यसबारेमा, बाबुको अवस्थाको बारेमा केही सोध्नुपर्ने छ? त्यही अँ, साँच्ची जाँदा जाँदै एउटा कुरा भन्न मन लाग्यो। तपाईँहरू चाहिँ लामखुट्टेलाई नियन्त्रण गर्नुहोस्, अनि हामीहरू चाहिँ डेङ्गुलाई नियन्त्रण गर्छौँ है। अब निको भएपछि खेल्ने नि बाबु। हस्, डाक्टर साहब।